दर्शकवृन्द नमस्कार एसके लाइभमा यहाँलाई स्वागत छ म छु तपाईहरुसँग निर्देशिका दर्शकवृन्द पहाडको राजनैतिक उथलपुथल बीच पनि गोर्खाहरुको अनिश्चित भविष्यलाई लिएर आफ्नो छुट्टै पहिचानको निम्ति दीर्घकालीन माग गोर्खाल्यान्डलाई लिएर पहाडमा बारम्बार आवाज उठ्ने गर्छ स्थायी राजनैतिक समाधान अथवा PPS भनिदै आए तापनि जनताले बुझेको PPS छुट्टै राज्य गोर्खाल्यान्ड हो गोर्खाल्यान्ड विषय पहाडका अन्य पार्टीहरूले पनि विभिन्न पदक्षेपहरू उठाइरहे तापनि अखिल भारतीय गोर्खा लिग भारती खेमाले पनि निरन्तर रूपमा गोर्खाल्यान्डको मागमा आवाज उठाउँदै आइरहेको छ यसै क्रममा आजदेखि अखिल भारतीय गोर्खा लिगले गोर्खाल्यान्ड सत्याग्रह अभियानको नाममा 3 महिनाव्यापी अभियान सुरु गरेको छ आज प्रथम चरणको अभियानमा पार्टी संस्थापक स्वर्गीय मदन तामाङको निवासबाट पैदल यात्रा सुरु गरिएको छ अभियानमा पार्टी नेताहरू निमा ग्यासो शेर्पा एसपी शर्मा विक्रमादी वाङदेल राई लगायत स्थानीय पार्टी समर्थकहरूको उपस्थिति रहेको छ उक्त अभियान लिएर पहाडको गाउँ गाउँसम्म पुग्ने निमा ग्यासो शेर्पाले बताएका छन् हेर्नुहोस् यो भिडियो नमस्कार आजदेखि हामीले गोर्खाल्यान्ड सत्याग्रह पैदल यात्रा यहाँ मदन सरको घरबाट सुरु गर्दैछौँ र यो हाम्रो कार्यक्रमलाई सफल बनाउन कतिपय जग्गाबाट हाम्रा समर्थक भाइहरू हामीलाई यहाँ हाम्रो पैदल यात्रामा 7 दिनको लागि आइपुगेको छ र हामी यो कार्यक्रमलाई दार्जिलिङ पहाडभरि नै समस्त गाउँ बस्ती सबैतिर लगेर जानेछौँ र यस कार्यक्रमलाई सघाउन समस्त पहाडवासीलाई म यहाँबाट निवेदन गर्दछु र यो कार्यक्रम किन जरुरी छ भन्दाखेरि दार्जिलिङ पहाडमा अहिले हामीले राजनीतिक उथुलपुथुल भइरहेको देखिरहेको छौँ है राजनीतिकमा स्थिरता छैन र हामीले यो सबै कुरालाई अध्ययन गरेर गोर्खाल्यान्ड सत्याग्रहको कार्यक्रम मार्फत हामी समस्त गाउँ चारैतिर गएर दार्जिलिङ पहाडको जनतालाई अवेरनेस गर्ने कामहरू गर्नेछौँ र यस कार्यक्रमलाई सबैले साथ दिउन् भन्ने म यहाँबाट आग्रह गर्दछु धन्यवाद यसै गरी यसै अभियान विषयमा अनि गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्यान्ड अथवा PPS विषय हामीले अखिल भारतीय गोर्खा लिगका महासचिव एसपी शर्मासँग टेलिफोनिक वार्तालाप गरेका छौँ तिनले के भने त सुन्नुहोस् एसपी शर्माज्यू हजुर नमस्कार नमस्कार म निर्देशिका यसकै लाइभबाट हजुर हजुर तपाईँहरूले आजदेखि सुरु गर्नुभएको जुन चाहिँ गोर्खाल्यान्ड सत्याग्रह अभियान वास्तवमा के हो त्यो अलिकति स्पष्ट पारिदिनुहोस् न यसको उद्देश्यहरू विषयमा हामीले देखिरहेको छौँ हाम्रो गणतान्त्रिक र मौलिक अधिकारहरूमाथि पटक पटक हनन भइरहेको छ भर्खरै मात्र पनि मुख्यमन्त्रीजीको जुन बयान आयो जसमा हामीलाई हामीमाथि बङ्गालमा सरकारी नोकरी गर्नको निम्ति बङ्गला भाषा अनिवार्य भन्ने जुन विषयहरू आयो त्यसले त सिधा कन्स्टिट्युसनले हामीले जुन दिएको अधिकार छ है फन्डामेन्टल राइट्स त्यसमै हनन भइरहेको छ अनि त्यो हामीले अनुभव गरेर नै त्यसको विरोध गर्ने एउटा तरिका अनि जबसम्म हामीले उहाँलाई मुख्यमन्त्री मानिरहेको छौँ हामी बङ्गालमै छौँ भनेपछि उहाँले यहाँका समस्त जनता समस्त सिटिजनहरूको राइट्स हेर्नुपर्ने चिज थियो तीमाथि अब विकासदेखि लिएर विभिन्न समस्याहरू छ अनि हामीले धेरै पटक हामीमाथि यसरी अन्याय भएको देख्दा देख्दै पनि अब यो खालको विषयहरू भइरहेको छ अनि त्यसले गर्दा हामीलाई लाग्यो अब हामीले फन्डामेन्टल राइट्सको निम्ति एउटा आवाज उठाउनै पर्नेछ अनि त्यसको आवाज उठाउने एउटा तरिका हो यो 3 महिनाव्यापी हाम्रो कार्यक्रम छ यसमा पहिलो चरणको कार्यक्रममा पैदल यात्रा यो नाटक अनि हाम्रो यो सडक नाटक र पोस्टरिङ छ त्यसको साथसाथमा हामीले देशको राष्ट्रिय सुरक्षा सल्लाहकार र गृहमन्त्री हाम्रो रक्षा मन्त्री सबैलाई पत्राचार गरेर यो संवेदनशील क्षेत्रमा यसरी जनताको मूलभूत जुन समस्याहरू छ होइन जनताको जुन मौलिक अधिकार छ त्यसलाई हनन किन हुँदैछ भनेर पत्राचारहरू पनि गरेका छौँ अनि जनतालाई पनि आग्रह गर्न चाहन्छौँ अब त्यसकै निम्ति यही सम्पर्क अभियान हो यो हजुर आजदेखि सुरु भएको यो पहिलो चरणको भन्नुभयो है अन्य चरणहरू पनि हुनेछ पहिलो चरणको चाहिँ कहिलेसम्म हुनेछ
पहिलो चरणको 3 दिन लाग्नेछ। आज हामी निस्केका हौँ माने भन्ज्याङतर्फ, त्यसपछि रुटहरू अरू हाम्रो मित्रहरूले बनाउनु भएको छ। विभिन्न ठाउँ पस्दै हामी हल्ट गर्दै सडक नाटक र जनतासँग चर्चा त्यस्ता खालको कार्यक्रमहरू छ, हजुर हुँदै जान्छ। हजुर दाजु, गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्यान्डलाई लिएर चाहिँ अभागोलीले बारम्बार सरकार समक्ष चाप सृजना गरिरहेछ होइन। गत हजुर अक्टोबरमा त्रिपक्षीय वार्ता जुन भयो त्यसमा पनि त्यो हुनमा पनि अभागोलीको चाहिँ उल्लेखनीय भूमिका रहेको थियो र त्यस समय हजुर पनि अविलम्ब गरिएर बसिएको थियो नि जुन चाहिँ बैठक, तर पनि एउटा हजुर कुनै ठोस निर्णय निकाल्न सकेन। अब हुने हजुर भनिएको दोस्रो बैठक पनि हालसम्म कुनै पनि छाटकाट देखिएको छैन अहिलेसम्म। के लाग्छ हजुर तपाईँलाई, बैठक बसेर नै गोर्खाहरूले गोर्खाल्यान्ड पाउने हुन्छ अथवा होइन अझै कतिवटा जस्तो बैठक बस्नु पर्ला भन्ने तपाईँलाई अड्का होइन, यहाँ त राख्नु भएको सरकारको छ? नियतमा शङ्का गर्ने धेरै ठाउँ छ, अनि हजुर हाम्रा जुन गठबन्धनका मित्रहरू छन् उहाँहरूले पनि शङ्का गर्नुपर्ने धेरै ठाउँ छोडिरहेका छन्। हजुर भर्खरै हाम्रा विधायक निरज जिम्बाजीको बयान हामीले सुन्यौँ भने अर्को दिवालीसम्म भन्ने खालको, क्या अर्को तिहारसम्मको लागि उहाँले टाँगिसक्नु भयो। अनि भर्खरै लोकसभामा गौरव गोगोलले सोधेको प्रश्नमा त्यहाँनिर एउटा प्रश्न स्पष्ट रूपले राखिएको थियो कि ट्राइपार्टाइट टकको मियाद कहिलेसम्म छ भनेर, त्यसको कुनै उत्तर दिन चाहेन। त्यो पनि हामीले देखिरहेको छौँ, उत्तरमा कहीँ स्पष्ट छैन। ती माथि भएन देशभरिका गोर्खाहरूको समस्या भनेर बिजेपीको दुई चारजना जुन के भनौँ उहाँहरूकै साँठगाँठमा रहने, केवल राजनैतिक साँठगाँठमा रहने पार्टीलाई मात्र बोलाउनु, जस्तो म उदाहरण दिन चाहन्छु सिपिआरएम भयो, जस्तै उदाहरण दिन चाहन्छु सुमेटि मुक्ति मोर्चा, होइन उहाँहरू कुन हैसियतले चाहिँ गोर्खाको प्रतिनिधि भन्नुहुँदैछ, उहाँले एक्ज्याक्टली के काम गर्नुभएको छ? उहाँहरूले यदि काम भनेको बिजेपीलाई भोटको बेलामा सघाउने मात्र काम गर्नुभयो नि, त्यो डेलिगेसनलाई यदि एउटा मन्त्रालयले गोर्खाहरूको प्रतिनिधिसँग बैठक भएको भन्छ भने त मन्त्रालयकै नियतमाथि शङ्का गर्नुपर्छ हामीले। अनि यस्तो शङ्कास्पद समयमा हामीलाई लाग्छ अब सोझै हामीले केन्द्र सरकारमाथि दबाउ बनाउनु पर्छ र यी नेतृत्वहरूलाई चाहिँ अब नकार्दै हामी अघि बढ्नेछौँ। अनि ट्रापाटाइट टक पनि अब बङ्गालकी मुख्यमन्त्रीले जिटिए चुनाव घोषणा गर्ने भइसकेपछि ट्रापाटाइट टक र जिटिए चुनाव अब उनीहरूको आपस्तमा झगडा गर्ने ठाउँ बनिहाल्यो, त्यो उनीहरू गर्दै गर्छन्। हामी सोझै केन्द्र सरकारतर्फ दबाव बनाउने प्रयास गर्दैछौँ। अब हजुर दोस्रो चरणको जुन चाहिँ त्रिपक्षीय वार्ता छ त्यसको लागि चाहिँ यहाँहरूले के पहिले पहिलो चरणमा जब भएकै थिएन त्यस बेला पनि तपाईँहरूले नै एउटा चाप सृजना गर्ने प्रथम पल्ट गर्नुभएको थियो तपाईँहरूले नै, होइन? अनि केही फेरि यो दोस्रो पल्टको त्रिपक्षीय वार्ता पनि अहिलेसम्म हुने कुनै छाटकाटै देखिएको छैन। दोस्रो पल्टको त्रिपक्षीय वार्ता हामीले जुन कार्यक्रम अब लिएका छौँ त्यसले नै दबाव सृष्टि गरिहाल्छ। यो केन्द्र सरकारको तर्फबाट नै दबाव आउँछ, किनभने हामीले राष्ट्रिय सुरक्षाका सल्लाहकारलाई नै हामीले दबाव दिँदैछौँ कि यो संवेदनशील क्षेत्रमा निर्णय लिनुमा ढिलो किन हुँदैछ भनेर। यसर्थ केन्द्र सरकारको तर्फबाट दबाव बनिहाल्छ। हामीले यो स्थानीय लेभलमा दबाव बनाउनु भन्दाखेरि पनि त्यहाँ हामीले बेग्लै किसिमको दबाव बनाउँदैछौँ। अहिले यो हालैमा जुन लोकसभामा क्वेसनहरू के आयो त्यस विषयमा पनि हामीले दिल्ली बैठकमा कतिपय चर्चाहरू गरेका थियौँ। हजुर, सांसद गौरव गोगाईको पनि प्रसङ्ग उठिहाल्यो है। अनि सांसद गौरव गोगाईको प्रश्नको उत्तरमा चाहिँ मन्त्रालयबाट अब जवाबमा चाहिँ राज्यलाई सोधेर मात्र गोर्खाहरूको स्थायी राजनैतिक समाधान गर्ने भनिएको छ नि। अब राज्यलाई सोधेर यदि गोर्खाहरूको स्थायी राजनैतिक समाधान दिन्छ भने कस्तो खालको दिन्छ होला भन्ने लाग्छ तपाईँलाई? अनि सर्वभारतीय जुन गोर्खाहरू छन् होइन, सर्वभारतीयका गोर्खाहरूको निम्ति जुन समस्याको समाधान गर्ने हो भने बङ्गाललाई फिर्दिरहनु पर्ने आवश्यकता कहाँ आयो त? यो त एउटा राज्यभित्रको गोर्खाहरूको समस्या समाधान गर्न मात्रै त्यो राज्यको मुख्यमन्त्रीलाई सोधिन्छ नि त, यो त सजिलो छ। यसमा स्पष्ट रूपले केन्द्र सरकारको नियत हामीले शङ्का गर्नुपर्ने ठाउँ देखिरहेका छौँ। हजुर, अन्त्यमा आजदेखिको यो सुरु भएको 1-3 महिना व्यापी जुन चाहिँ सत्याग्रह अभियान पैदल यात्रा छ, यो चाहिँ कतिको प्रभावकारी हुनेछ भन्ने तपाईँलाई लागेको छ? यसको प्रभाव हामीले पहिलो महिना चाहिँ हामीले के गर्दैछौँ भने राष्ट्रिय सुरक्षा सल्लाहकारलाई हामीले पत्राचार गरेर एउटा इन्टिमेसन मात्र दिँदैछौँ। त्यो इन्टिमेसन उहाँलाई रक्षा मन्त्री, गृह मन्त्री, हाम्रा मुख्यमन्त्री र डिएलाई पनि दिएका छौँ। अनि उहाँहरूले 1 महिनासम्म कुनै कार्य गरेनन्, कुनै पदक्षेपहरू लिएनन् भने हामी अहिले बिजेपीको सबैभन्दा ठुलो जुन चाहिँ मास्क छ नि त्यो हो देशभक्ति, हामी त्यहाँनिर नै प्रहार गर्नेछौँ। त्यो सेकेन्ड चरणको कार्यक्रम हाम्रो बेग्लै हुनेछ अर्को महिनाको। हाम्रो यो पहिलो महिनाको कार्यक्रम अलिकति सफ्ट हुनेछ, त्यसको सेकेन्ड महिनाको कार्यक्रम अलिकति अलिक कडा हुनेछ भनौँ न। हजुर, भनेपछि चरणबद्ध रूपमा यो अझै कडा हुँदै जानेछ। हजुर हजुर हजुर, यो पहिलो महिना हाम्रो इन्टिमेसन मात्र हो, हामीले सौहार्दपूर्ण राम्रो एउटा वातावरणमा चर्चाको वातावरण होस् भन्ने पाराले इमेलद्वारा पत्राचार गर्ने किसिमको कार्यक्रमहरू राखेका छौँ, अनि सौहार्दपूर्ण छ यो। सेकेन्ड चरणमा हामी यसलाई लिएर अलिक बेग्लै किसिमको कार्यक्रम राखेका छौँ अर्को महिना। हवस् त, अहिलेलाई यति नै। अन्य विभिन्न जानकारीहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।